عايزان طبع رجاء يلا علم घोर निन्दनीय कुरा हो हैन भने जस्तो एउटा जनप्रतिनिधि मान्छे एउटा गम्भीर भएर एउटा पत्रकार राज्यको नौतङ्गले तपाईले चाहिँ यसरी मुर्की दागेर चाहिँ चाहिँ गयल भनेर भन्नुभएको छ त्यो त डोनले गर्छ नि सर तपाई डोन हो सर त्यति बेला मलाई थाहा भएन कि म जनप्रतिनिधि हुँ भन्ने भएन म पब्लिक हुँ भन्ने भएँ मेरो घरको बच्चा म त म पब्लिक हुँ भन्ने सोचेँ तर मलाई जनप्रतिनिधि याद भएन त्यतिखेर पत्रकारलाई त्यहाँ हातसम्म ताक्न भ्याउनु भयो म यसरी मुठी बटाएर हात ताक्न भ्याउनु त गल्ती हो त्यो त गल्ती हो मैले गल्ती गरेँ आज तनाउ तरङ्ग मिडिया मार्फतै माग तनाउ तरङ्ग मार्फत मैले त्यो गरेको चर्को छु र उहाँमाथि गरेको अलि एग्रेसिभ भएर बोलेको कुरा नमस्कार दर्शकबिन हार्दिक स्वागत अभिवादन टक्न चाहन्छु तपाईँ सम्पूर्णलाई जसले बेला तनाउ तरङ्ग मिडिया हेरेर बस्नु भएको छ दर्शकबिन म प्रस्तुता सुरेश नाथ तपाईँमा आज उपस्थित भएको छु यहाँहरूले पक्कै पनि हेरिसक्नु भएको छ रत्नहरी अस्पतालमा एकजना बालक उपचार गर्दा गर्दै पोखरा रेफर गरेर पोखरामा लैसकेपछि बालक नरहेपछि चाहिँ बालकका आफन्तहरूले रत्नहरी अस्पतालमा घेर्नु भएको थियो यो विषयमा के भएछ भनेर हामी कुरा गर्ने जमर्कोमा छौँ र यहीसँगै अर्को जोडिएको विषय के छ भने एकजना वडाध्यक्ष भानु नगरपालिका वार्ड नम्बर 12 वडाध्यक्षले सोही क्रममा चाहिँ एकजना पत्रकारमाथि दुर्व्यवहार गर्नुभएको भनेर चाहिँ हामीले क्यामेरामा कैद पनि गरेका थियौँ वास्तवमा किन उहाँले त्यस्तो गर्नुभयो भनेर चाहिँ आज हामी यो विषयमा छलफल गर्ने जमर्कोमा जुटिरहेका छौँ यति बेला भने हामीसँग हुनुहुन्छ भानु नगरपालिका वार्ड नम्बर 12 वडाध्यक्ष बेलबहादुर अधिकारी आउनुहोस् उहाँलाई स्वागत गरौँ सर नमस्कार स्वागत नमस्कार तपाईँले रत्नहरी अस्पतालमा जुन पत्रकारमाथि दुर्व्यवहार गर्नुभयो त्यो विषयमा हामी एकैछिनमा प्रवेश गरौँला त्योभन्दा पहिला बालक देहान्त भइसकेपछि अहिले चाहिँ त्यो अस्पतालमा तपाईँहरू चाहिँ विवाद ल्याइरहनु भएको थियो त्यो विवाद चाहिँ कहाँ पुग्यो र के कसरी चाहिँ सम्झौता गर्नुभयो अब विवाद हाम्रो चोखिने क्रममा हामी 5 दिनसम्म चोखिने क्रममा रह्यो त्यस पश्चात बच्चाको आमा अलि अनकन्सियस भएकोले 3 हामीले आमा त्यो चोखिएपछि पनि दबाउ ल्याउन सक्नु भएन र उहाँ चाहिँ अहिले हिजो झरी पऱ्यो र आज भतिजो र मेरो बुहारी चाहिँ आज दबाउ ल्याउँदै हुनुहुन्छ र आएपछि अब भोलि उहाँहरू अस्पताल गएर अस्पतालको सञ्चालक डक्टरसँग आफ्नो हिसाब किताब पनि केही बाँकी रहेको भन्ने कुरा तिर्न बाँकी पैसा तिरेर उहाँसँग छलफल गर्ने र तर सबैजना धेरैको मासमा नगइकन 2-4 मात्रै व्यक्तित्वहरू गएर छलफल गर्ने भन्ने उहाँहरूको कुरा छ र उहाँहरू भोलि जाँदै हुन्छ अनि मलाई एउटा कुरा स्पष्ट गरिदिनुहोस् दर्शकबिनलाई म के जानकारी गराउन चाहन्छु भने पत्रकार अमर नर्कीमाथि चाहिँ उहाँले दुर्व्यवहार गरेको भिडियो स्वयं म आफैले खिचेको थिएँ त्यति बेला के भइसकेको थियो म पनि ठ्याक्कै त्यति बेला पुगेको हुनाले के भइसकेको थियो मलाई पनि जानकारी थिएन मैले त्यति मात्र खिचेँ अनि वास्तवमा के भएको थियो भनेर मैले अलिकति हाइलाइट स्वरूप चाहिँ त्यो भिडियो हालेको थिएँ यति बेला हामी चाहिँ त्यो विषयमा के भयो भनेर पत्रकार अमर नवरीसँग चाहिँ कुरा गर्ने जमर्कमा जुटेका छौँ यति बेला हामीसँग हुनुहुन्छ सर नमस्कार स्वागत छ यहाँलाई नमस्ते सुरेशजी तपाईँलाई रत्नहरी अस्पतालको विषय त पक्कै पनि जानकारी नै छ तपाईँ पनि त्यहाँ पुग्नु भएको थियो त्यति बेला अलिकति हामी ढिलो पुगेका हौँ या त्यो विषयलाई हामीले चाहिँ हेर्न पाएनौँ वास्तवमा के भयो त्यहाँ तपाईँलाई चाहिँ वडाध्यक्षले चाहिँ अलिकति चाहिँ हातपात गर्न खोजेको दृश्य देखिएको थियो वास्तवमा के भयो त्यो विषयमा जानकारी गराइदिनु न सर मैले चाहिँ केही बोलेकै थिइनँ उहाँले बोलेको सुनिरहेको थिएँ होइन उहाँले चाहिँ पत्रकारहरूले केही पनि गर्दैनन् हेरे पनि नहेरेको जस्तो गरेका छन् देखासेखि केही गरेका छन् यस्तो हुँदा पनि केही गरेको छैन अन्य ठाउँमा बरु यस्तो कुराहरू हाइलाइट हुन्छ भन्ने कुराहरू गर्नु थियो त्यसो भए हामीले के गरेका छौँ त नि के गल्ती भएको छ तपाईँको पत्रकारहरूले के लेखेनौ हामीले के गरेनौ तपाईँले देखाउनुहोस् न त परमार के हो भनेर मैले भनेको थिएँ त्यत्तिकै उहाँ झुकिनु भएको हो अनि बोलेकै छैन मैले यो विषयमा एउटा जनप्रतिनिधिले अर्थात् कुनै पनि नागरिकले पत्रकारलाई चाहिँ यसरी चाहिँ हातपातसम्म गर्न तम्छिनु भएको छ होइन यो विषयमा चाहिँ तपाईँले चाहिँ उहाँलाई के भन्न चाहनुहुन्छ यो त घोर निन्दनीय कुरा हो होइन भने जस्तो एउटा जनप्रतिनिधि मान्छे एउटा गम्भीर भएर एउटा
सचेत नागरिक हुन् त उहाँ त एउटा वडा अध्यक्ष भएको जिम्मेवारी पदमा बसेको मान्छे त्यो गर्नु त एकदम घोर निन्दनीय काम छ। यद्यपि बालक व्यस्ती अमरापुरी मेरो घर पनि डमलीमै बस्ने मान्छे म, बालकको निधनले हामी एकदम दुखित छौँ होइन। के हो सत्य तथ्य बुझ्न मात्रै हामीले खोजेको, कसैको कसैको पक्षमा लागेर विपक्षमा लागेर समाचार लेखेको पनि होइन, त्यो सम्बन्धमा समाचार प्रकाशित भएको पनि छैन। यस अगाडि ब्यास नगरपालिकाको इन्जिनियरको सुई अस्पतालमा उपचारको क्रममा लापरवाही भयो भनेर जुन आरोप थियो त्यो वास्तविक हो कि होइन त्यो अनुसन्धानमा खुल्ला, तर हामीले त्यो सम्बन्धमा समाचार लेखेको, तर जुन बालकको निधन भयो त्यो सम्बन्धमा मैले समाचार लेख्न पनि भ्याएको थिइनँ। त्यसमाथि जुन पीडित भनिएका बालकको तर्फबाटै नै मलाई बोलाइएको थियो, बारम्बार फोन आएको थियो, म आफ्नै वडा निवासी भएको कारणले गर्दा पनि म त्यहाँ पुगेँ, मैले त्यहाँ के हो सत्य तथ्य बुझ्ने क्रममै थिएँ, बुझ्ने क्रममै त्यो दुर्व्यवहार भएको त एकदम निन्दनीय घटना हो। ए उहाँ वडा अध्यक्षज्यूले तपाईँलाई फोन गरेर पछिल्लो समयमा मैले गल्ती गरेछु भनेर माफी मागेको कुनै त्यस्तो केही कलहरू आएको छ? होइन त्यस्तो छैन, अरू साथीहरू बरू कार्यसूची साथीहरूले भन्नुभएको थियो भन्दै के हो भनेर चिन्ता व्यक्त गर्नुभएको थियो होइन। उहाँले चाहिँ अब म अमराज नगरकीले पत्रकार मात्रै दुर्व्यवहार गर्नुभएको होइन, सम्पूर्ण पत्रकारहरूलाई उहाँले भन्नुभएको हो। तपाईँले किन यस्तो भन्नुभएको भन्दाखेरिमा उहाँ चाहिँ झुकिनु भएको हो, उहाँ जति वडा चाहिँ मान्छे समयमित हुनु पर्थ्यो, हामी कसैको पक्षमा लाएर समाचार पनि लेखेका थिएनौँ, विपक्षमा लाएर समाचार पनि लेखेका थिएनौँ। हजुर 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 ठिक छ, हवस् धन्यवाद यहाँलाई। म वास्तवमा चाहिँ के भएको थियो भनेर जानकारी लिन खोजेको, यो विषयमा चाहिँ थप कुराहरू म वडा अध्यक्षसँग लिनेछु, अहिलेको लागि भने यहाँसँग बिदाउन चाहन्छु। धन्यवाद सूर्यजी। हस् धन्यवाद। वास्तवमा वडा अध्यक्षले चाहिँ किन त्यस्तो गर्नुभयो त म पनि एउटा अचम्म छु। अध्यक्षज्यू म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँ डन हो, तपाईँ राजा हो, तपाईँ को राज्यको चौथो अङ्गलाई चाहिँ उठिहाल गइहाल भनेर मुर्की ताक्ने तपाईँ को के भएको थियो त्यहाँ त्यस्तो? ए त्यसलाई धन्यवाद। हामी त्यहाँ प्रवेश गरेपछि हामी सञ्चालकहरूसँग छलफलको क्रममै थियौँ, अनि एक्कासी उहाँ आउनुभयो, अमरा नगरकी पत्रकार, म उहाँको म साथी पनि हो, र हामीले सबै पत्रकार साथीहरूलाई बोलाएका थियौँ त्यहीँ, र उहाँ मेरै साइडमा बस्नुभएको थियो, र उहाँले एक्कासी पीडक हामी त एउटा पीडामा बगकिएको व्यक्तित्व भएँ त्यतिखेर, म आफूलाई जनप्रतिनिधिको हैसियतमा मैले सोच्न सकिनँ, म जनप्रतिनिधि हुँ भन्ने मलाई थाहा थिएन त्यतिखेर, किनकि म एउटा पब्लिक जस्तो भएर, मेरो घरको बच्चा बितेको हुनाले म पब्लिक सोर्स भएर कुरा गर्दै थिएँ, तर उहाँले चाहिँ अलिकति पक्ष लिएर अस्पतालको पक्षमा लिएर केही बोल्नुभएको हुनाले तपाईँ बाहिर निस्किनुहोस्, यहाँ चाहिँ आवेशमा यो आएको पीडकहरूलाई अझ पीडक थप्ने काम नगर्नुहोस् भनेर मैले अलिकति एग्रेसिभ भएर त्यहाँ चाहिँ बोलेकै हो। त्यो कुरा पछि मैले भिडियो हेर्दा मात्रै थाहा पाएँ। त तपाईँ हो आवेशमा त्यति बेला दुःखको छाडमा हुनुहुन्थ्यो, त्यो पनि हामीले बुझ्यौँ, र त्यो अन्तर्वार्ता त्यति बेला मैले किन त्यसो गर्नु पत्रकारलाई भनेर उहाँलाई प्रश्न सोध्न सक्थेँ, तर यति बेला दुःखको छाडमा हुनुहुन्छ अहिलेको लागि भने म केही पनि नबोलाउँ भनेर मैले चाहिँ केही पनि बोलिनँ, र अहिले तपाईँलाईसँग तपाईँलाई चाहिँ यो प्रश्न गर्दैछु। तपाईँ एउटा जनप्रतिनिधि हुनुहुन्छ, त्यहीमाथि पनि कुनै पनि नागरिकले राज्यको चौथो अङ्गलाई आइजा त बाहिर गइहाल हान्दिम भनेर यसरी ताकेर गर्नु पाउने त अधिकार त छैन नि सर। पत्रकार राज्यको चौथो अङ्गले तपाईँले चाहिँ यसरी मुर्की ताकेर चाहिँ चाहिँ गइहाल भनेर भन्नुभएको छ, त्यो त डनले गर्छ नि सर। तपाईँ डन हो नत्रै त पत्रकारले किन होइन? म डन होइन, त्यसको विषयमा चाहिँ म अलिकति आवेशमा आएको कारणले, म अलिकति भावनामा बगेको कारणले, मेरो घरको पीडाले गर्दा म जुन बच्चालाई चाहिँ रामघाटमा आफ्नै काखमा राखेर खाल्डामा पुगेर आएको अवस्था थियो, त्यहाँको डक्टरले चाहिँ ढिलो ल्याइपुर्याउनु भयो तपाईँले भनेको अवस्था, र हस्पिटलले समयमा रेफर नगरिदिएको हुनाले हामी चाहिँ अलिकति एग्रेसिभ भएका हौँ। त्यो पत्रकारमाथि मैले त्यस्तो सोचेको पनि छैन, हिजोको दिन पनि सोचेको थिइनँ, र आज पनि सोचेको छैन, र भोलि पनि सोच्ने छैन। उहाँ मेरो एकजना साथी नै हो, त्यसको लागि चाहिँ गरेको गल्ती, यदि त्यो मैले गरेको मिस्टेक हो भने म त्यसको रियलाइज गर्न तयार छु, म चाहिँ सायद हुनसक्छ त्यतिखेर भावना बोकिएर गइएछ भने पनि म त्यसको लागि क्षमा प्रार्थी भन्न चाहन्छु। अझै एकचोटि म यहाँको त्यो क्षमा, यदि मनदेखि क्षमा याचना माग्नु भयो भने अझै एकचोटि दोहोऱ्याउनको लागि अनुरोध गर्दछु। तपाईँले त्यति बेला गल्ती गर्नुभएको रियलाइज भयो, तपाईँ अमर नगरकी पत्रकार अमर नगरसँग चाहिँ माफी माग्न चाहनुहुन्छ? होइन त्यस्तो, म तयार छु, मलाई चाहिँ मैले यदि त्यो गरेको मैले आफूले रियलाइज गरेको छु, मैले त्यति एउटा जनप्रतिनिधि भएर बोल्नु थिएन भन्ने मैले त महसुस गरेको छु अहिले, तर त्यतिखेर मलाई थाहा भएन कि म जनप्रतिनिधि हुँ भन्ने भएन, म पब्लिक हुँ भन्ने भएँ, मेरो घरको बच्चा मात्रै म पब्लिक हुँ भन्ने सोचेँ, तर मलाई जनप्रतिनिधिको याद भएन त्यतिखेर, त्यतिले गर्दा त्यति भयो। यदि मैले गरेको उहाँप्रति गरेको त्यो दुर्व्यवहारलाई उहाँले जाने गर्नुहुन्छ भने म चाहिँ क्षमा जन माग्न तयार छु।
हजुर पनि गल्ती हो मैले क्षमा माग्छु चाहिँ भन्नु हैन हैन गल्ती यदि मैले रियलाइज गरे मैले त चर्को स्वर गर्न नहुने गल्ती त्यसलाई मैले एउटा जनप्रतिनिधि भएर मैले त्यसै चर्को स्वरले बोल्न नहुने थियो त्यो चाहिँ मैले रियलाइज गरेको छु पत्रकारलाई त हात चम्म ताक्न भ्याउनु भयो यसरी मुठी बटाएर हात ताक्न भ्याउनु त गल्ती हो कि त्यो त गल्ती हो मैले गल्ती गरेको हो यही हाम्रो तनहुँ तनहुँको मिडियाले खिचेको त्यही कुरो सार्वजनिक गरेको आज तनहुँ तनहुँको मिडिया मार्फतै माफी माग्नुहोस् ठिकै छ मैले अब एउटा जनप्रतिनिधि भएर त्यहाँ आवेशमा आएर मेरो बच्चा मर्दै गर्दा आवेशमा आएर त्यो बोलेँ त्यो बोलेको चाहिँ अब म आफूलाई रियलाइज भयो कि पत्रकारमाथि एउटा चाहिँ मैले हातबात गर्ने अलि एग्रेसिभ भएर अलि त्यस्तो भावनाले बहकेर त्यसरी बोल्न गएको रहेछु त्यो पनि मैले आफ्नै भिडियो हेरेपछि मात्रै म अनि मलाई थाहा भयो र त्यस कारणले आज म सम्पूर्ण दर्शकहरूलाई तनहुँ तनहुँ मार्फत मैले त्यो गरेको चर्को स्वर र उहाँमाथि गरेको अलि एग्रेसिभ भएर बोलेको कुराप्रति म चाहिँ क्षमा प्रार्थी भन्न चाहन्छु तपाईँलाई मैले भिडियोको कुरा पनि गर्न चाहेँ भिडियोमा तपाईँप्रति धेरैले आक्रोश व्यक्त गरिरहनु भएको छ अध्यक्ष जनप्रतिनिधि भएर नि के गरेको त्यस्तो यस्तोलाई नि कसरी जनप्रतिनिधि बनाएका भन्ने कुराहरू गरिरहनु भएको छ एकमुष्ट छोटो रूपमा चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ यसको विषयमा चाहिँ मैले अघि नै भनिसकेँ मैले आफूले त्यतिखेर त्यो जसलाई पनि त्यो घरमा त्यो पीडा पर्नेलाई मात्रै थाहा हुन्छ कि त्यहाँ परेको पीडा मैले सहन सकिनँ मैले आफूलाई त्यतिखेर जनप्रतिनिधि हुँ भन्ने मैले सोच्न सकिनँ पछि मैले भिडियो हेरेपछि ओहो म त जनप्रतिनिधि हुँ भन्ने सबैको कमेन्टहरू आउनु थालेँ त्यसपछि मैले आफूले गरेको मिस्टेक रहेछ मैले बोलेको त्यो कुरा भन्ने मैले रियलाइज गरेँ म यही नै भन्न चाहन्छु हस् हस् धन्यवाद यहाँलाई नमस्कार पक्कै पनि दर्शकबिन यति बेला हामीले चाहिँ भानु नगरपालिका वार्ड नम्बर 12 वडाध्यक्षज्यूसँग चाहिँ कुरा गरिरहेका थियौँ जुन रत्नहरी अस्पतालमा डक्टरसँग भएका कुराहरू थिए डक्टरसँगको कुराहरू र बिरामी यति बेला चाहिँ सानो बच्चा नरहेको अवस्थामा चाहिँ भावनामा बकिएर यस्तो भएको भन्ने कुराहरू गरिरहनु भएको छ अस्पतालसँगको सम्झौता के छ अस्पतालसँग चाहिँ डक्टरसँगको कुनै त्यस्तो गल्ती कमी कमजोरी हो भने उहाँहरू आज फेरि पनि भेट्ने तर्खरमा हुनुहुन्छ भनेर अहिले केही समय अगाडि जानकारी गराउनु भएको थियो उतातिरको समस्या पनि पक्कै समाधान गर्नुहोला र यदि पत्रकार अमरराज नहर्कीज्यूलाई चाहिँ उहाँले गर्नुभएको व्यवहारप्रति पनि उहाँले क्षमा माग्नु भएको छ पक्कै पनि हामीले पनि महसुस गर्न सक्छौँ कहिलेकाहीँ हामी दुःखमा छौँ पीडामा छौँ भने चाहिँ त्यो समयमा कोही व्यक्तिहरू आएर बोलिदियो भने पनि रिस उठ्छ कहिलेकाहीँ जानी नजानी चाहिँ कहिलेकाहीँ गल्ती गर्न पुग्छ उहाँले पनि त्यही जान अन्जानमा गल्ती गरेको मैले क्षमा माग्दैछु भनेर चाहिँ उहाँले तनहुँ तनहुँको मिडिया मार्फतै माफी माग्नु भएको छ पक्कै पनि पत्रकार भनेको मिडिया भनेको राज्यको चौथो अङ्ग हो सबैजनाले पत्रकार मात्र नभइकन कुनै पनि आम नागरिकलाई पनि यस्तो व्यवहार गर्न हुँदैन सबैले सबैलाई सम्मान गर्नुपर्छ भन्दै म कार्यक्रम प्रस्तुत सुरेश पनि बिदा हुन चाहन्छु नमस्कार